हेलो साथीहरु, आज म तपाईलाई यस्तो एपको बारेमा भन्न गइरहेको छु। यदि तपाई टिचर हुनुहुन्छ, यदि तपाईले अनलाइन टिचिङ गर्नुहुन्छ भने तपाईले बोर्ड छैन, तपाईले डिजिटल बोर्ड युज गरेर मोबाइलको ल्यापटपको यहाँ तपाईले युज गरेर तपाईले प्रयोग गरेर तपाईले पढाउन सक्नुहुन्छ आफ्नो विद्यार्थीलाई। विभिन्न जना यहाँ धेरै जनाले पढाउन सक्नुहुन्छ। त्यो एपको बारेमा मैले ल्याएको रहेछु। यहाँ एपको नाम रहेछ व्हाइट बोर्ड। यो प्ले स्टोरमा अवेलेबल छ, त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ र यसको लिंक मैले डाइरेक्ट लिंक डिस्क्रिप्सन बक्स पनि राखेको छु, त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। यो व्हाइट बोर्डको एपको नाम रहेछ व्हाइट बोर्ड। या यस्तो लोगो रहेछ र यसको लिंक तपाईलाई दिएको छु, हेर्नु होला र इन्स्टल गर्नु होला। अब यो एप ओपन गर्न व्हाइट बोर्ड र म केही तपाईलाई देखाउन गइरहेको छु। यहाँ देख्नुहुन्छ व्हाइट बोर्ड, त यहाँ हेर्न सक्नुहुन्छ एकदम कम्प्याटेबल रहेछ। तपाईले हेर्न सक्नुहुन्छ, यहाँबाट ब्याक गर्न सक्नुहुन्छ, प्रिभियस नेक्स्ट फरवर्ड गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट फुल डिस्प्ले गर्न सक्नुहुन्छ, यहाँ फुल डिस्प्ले गर्न सक्नुहुन्छ। यहाँबाट टेक्स्ट एड गर्न सक्नुहुन्छ। यहाँ इरेजर छ, त्यसपछि यहाँ पेन छ, त्यसपछि यहाँ एरो छ, यहाँ लाइन छ। अनि जस्तै हैन वन बाइ वन म गर्छु, यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ पेन छ, देख्नु मार्कर पेन युज गरे। अब जस्तै देख्नु, जस्तै म नेपाल लेख्छु, कति राम्रो आइराछ हेर्नु। यहाँ कति राम्रो नेपाल लेखेर आयो हेर्नुहुन्छ। तपाईले युज गर्न सक्नुहुन्छ यसरी नेपाल। त तपाईले यसरी युज गर्न सक्नुहुन्छ। अब यसलाई डिलिट गर्नको लागि यहाँ प्रयोग गर्नुलाई यसमा क्लिक गर्नु, यो डिलिट भइहाल्छ हैन। तपाईको यहाँ डिलिट भइहाल्छ, देख्नुभयो त यहाँ डिलिट भइराछ। र यसरी तपाईले डिलिट पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट पनि डिलिट गर्न सक्नुहुन्छ। अब तपाईले कलर पनि युज गर्न सक्नुहुन्छ। यहाँ जुन रहेछ यसमा क्लिक गर्नु, तपाईले यो कलरको आयो। त्यसपछि तपाई यहाँ हेर्नुस्, यस्तो कलर चुज गर्न सक्नुहुन्छ। त तपाईलाई कुन चाहिँ जस्तै मलाई हैन यहाँ अहिले कलर चाहियो मलाई। यहाँ सिम्पली यहाँ हेर्न सक्नुहुन्छ, यो कलर यसमा चुज गर्थे यसमा। अनि यहाँ देख्न सक्नुहुन्छ, जस्तै कि यहाँ म नेपाल लेख्छु, कति राम्रो आयो हेर्न सक्नुहुन्छ। यसरी नेपाल सरी। त अब यसलाई डिलिट यसरी गर्न सक्नुहुन्छ। यहाँ डाइरेक्ट डिलिट हुन्छ यहाँबाट तपाईको। त्यसपछि इरेजर छ, यहाँ लेजर पोइन्टर रहेछ, टेक्स्ट रहेछ। तपाईले यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ। यसलाई कट गर्नु होला तपाईले क्यान्सल। त्यसपछि यहाँ फुल स्क्रिन पनि आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ इन्टर टुल यसलाई देख्न सक्नुहुन्छ, यसरी गर्दा पनि हुन्छ। र त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ, यस्तो आयो एरो यसरी। त्यसपछि यहाँ लाइन आउँछ, देख्न सक्नुहुन्छ यसरी लाइन। त यो आयो तपाईको। यहाँ सर्कल रहेछ, देख्न सक्नुहुन्छ यसरी। यो युज गर्न सक्नुहुन्छ, एकदम राम्रो रहेछ। त्यो तपाईले यसरी गर्न सक्नुहुन्छ। कुनै कस्तो चाहिन्छ तपाईले पुरै यहाँ आउँछ यसरी। र तपाईले यहाँबाट यो एकदम प्योर व्हाइट बोर्ड रहेछ, एकदम राम्रो। तपाईले बुझाउन लेख्नलाई केही सजिलो हुन्छ। यो तपाईले अनलाइन ट्युटर गर्नुहुन्छ भने एकदम राम्रो एप छ। यसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गरेर इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।